हेलो एभ्रिवान, स्वागत छ सबैलाई विन्डोज 10 को प्र्याक्टिकल कोर्समा। र हिजोको दिनमा हामीले फायरफक्सका केही बेसिक सेटिङहरू सिकेको थियौँ जुन एउटा नर्मल युजरको लागि चाहिन्छ। तर आजको हामीले फायरफक्समा चाहिँ एउटा नर्मल युजर र एउटा एडभान्स युजर सँगसँगै हाम्रो डिफ्रेन्ट टाइपको डेभलपरहरूलाई पनि चाहिने कुराहरू सिक्छौँ है। र आजको भिडियो हामीलाई एकदमै जरुरी छ है, किनकि तपाईँहरूको जति पनि सेटिङहरू बिग्रिन्छ नि त्यो सबै मिलाउने हैन, आफूले चाहेको अनुसार चेन्ज गर्ने भनेको कुरा आज नै हामीले सिक्नेछौँ। त्यसैगरी अर्को छ हाम्रो सर्टकट ट्रिकहरू। हामीले फायरफक्समा टाइम सेभिङको लागि कुन कुन सर्टकटहरू युज गर्न सक्छौँ हैन, सर्टकट बटनहरू के हुन्छन् त ती कुराका जान्नेछौँ। र सँगसँगै आज हामीले एक्स्ट्रा जान्ने भनेको के हो त, कसरी आफ्नो कम्प्युटरलाई बचाउने त। जस्तो हामीले इन्टरनेटमा चलाउँछौँ नि, कुनै बेला हाम्रो क्यामेरा कसैले आफै ओपन गरिदिन्छ, हाम्रो माइक्रोफोनबाट चाहिँ हाम्रो बोलेको कुराहरू सबै सुनिरहेको हुन्छ, हामीलाई कतिजनाले ट्र्याकिङ गरिरहेको हुन्छ, स्पिकरमा कहिलेकाहीँ आफै नचाहिने कुराहरू बज्न थाल्छ। हो, त्यो सबै कुराहरूले कसरी कन्ट्रोल लिन्छ त, त्यो कन्ट्रोल गरेको कुराहरू थाहा पाउन र थाहा पाइसकेपछि कसरी ब्लक गर्ने त, ती कुराहरू आज हामी जान्नेछौँ है। आज सेटिङ मात्र होइन, आज हामी सेक्युरिटी पनि जान्नेछौँ, प्रोटेक्सन पनि जान्नेछौँ है। बचाउनु परेन आफ्नो कम्प्युटरलाई, ठिक छ। ल, सँगसँगै टाइम सेभिङ त हाम्रो छँदैछ सर्टकटको लागि। यति भन्दै मैले सुरु गरेँ है त। र तपाईँहरूले यहाँनिर आएर चाहिँ फायरफक्स भनेर सर्च गर्नु होला, कुनै खासै गाह्रो कुरो त होइन हो। र तपाईँहरूले यदि हाम्रो यहाँनिर तल पार्टमा चाहिँ टास्क बारमा चाहिँ फायरफक्स पिन गरिराख्नु भएको छ भनेदेखि यहाँ क्लिक गरेर ओपन गर्दा पनि हुन्छ क्या हैन। ल, ओपन गर्ने बेलै हाम्रो यहाँनिर एउटा सानो नोटिफिकेसन जस्तै आउँछ वा एउटा सानो हाम्रो डायलग बक्स ओपन हुन्छ, जसले के भन्दैछ त, युज फायरफक्स एज माई डिफल्ट ब्राउजर। अब हामीले ब्राउजर त जानेको थियौँ, ब्राउजर भनेको सफ्टवेयर हो जसको मद्दतले हामी इन्टरनेट चलाउँछौँ। त्यति मात्र होइन, इन्टरनेटमा भएको कुरा कम्प्युटरमा डाउनलोड पनि गर्छौँ र कम्प्युटरमा भएको कुरा इन्टरनेटमा अपलोड पनि गर्छौँ के हो। यस्ता काम गर्नको लागि युज गरिएको सफ्टवेयरलाई हामी ब्राउजर भन्छौँ। यति कुरा त थाहा पाएको थियौँ, तर लास्टमा थपियो हाम्रो डिफल्ट ब्राउजर भनेर। कतिजनाले गाह्रो लागिरहेको हुन्छ, यो ब्राउजर र डिफल्ट ब्राउजरमा फरक के छ। कुनै बेला फायरफक्समा सोध्छ, कुनै बेला क्रोममा सोध्छ, ओपेरामा, एजमा, सबैमा सोधिरहेको हुन्छ। यसको मिनिङ के हो त, धेरैजनाले जान्ने इच्छा होला, त्यो कुरामा थोरै खुलाइदिन्छु है। जस्तो हाम्रो कुनै पनि पिडिएफ भयो, डकुमेन्ट भयो, मेल भयो हैन, डिफ्रेन्ट टाइपको एप्लिकेसनबाट हामीले डिफ्रेन्ट डकुमेन्टहरू ओपन गर्छौँ। र यदि कुनै डकुमेन्टमा हाम्रो लिङ्कहरू दिएको हुन्छ नि त वेबसाइटको, हो, त्यो वेबसाइटको लिङ्कमा क्लिक गरिसकेपछि मेरो कुन ब्राउजरले ओपन गर्छ त, त्यही ब्राउजरलाई हामी डिफल्ट ब्राउजर भन्छौँ। जस्तो हाम्रो पिडिएफ वा डकुमेन्ट वा एज अ मेल हुन्छ नि, त्यो एप्लिकेसनमा गएर हामीले लिङ्कमा क्लिक गर्छौँ, लिङ्क एउटै हुन्छ है। हाम्रो कम्प्युटरमा चाहिँ फायरफक्समा ओपन भइदिन्छ, कसैकोमा त्यही लिङ्कमा क्लिक गर्दाखेरि क्रोमबाट ओपन हुन्छ। कतिजनालाई अचम्म लाग्छ, एउटै कुरा थिचिरहेछौँ, फरक एप्लिकेसनबाट कसरी ओपन हुँदैछ त। हो, त्यो किन हुँदैछ त, किनकि हामीले डिफल्ट ब्राउजर फरक राखेको हुन्छ। हेर है, चोइस जस्तो के, कुनै पनि लिङ्कमा कुनै पनि वेबसाइट ओपन भयो भनेदेखि यो सफ्टवेयरबाट ओपन गराउनुपर्छ भनेर भन्नु भनेको नै हाम्रो डिफल्ट ब्राउजर चुज गर्नु हो क्या, ठिक छ। ल, र यहाँ चुज गर्नको लागि एकचोटि त हामीले यहाँ पनि क्लिक गर्न सक्छौँ। अर्को पनि हाम्रो लागि ठाउँ दिएको हुन्छ, तल आएर के गर्न सक्नुहुन्छ तपाईँहरूले, सेटिङमा जान सक्नुहुन्छ। यहाँ क्लिक गर्नु होला, यसले हाम्रो सेटिङ हो भनेर ओपन गर्छ है। अरू सेटिङहरू हामीले लगभग जानिसकेका छौँ, फेरि हामी यो एप भन्ने सेटिङ चाहिँ रियुज गर्छौँ, किनकि यहीँनिर लेखेको छ नि त है, अनइन्स्टल डिफल्ट। हामीलाई चाहिएको सेटिङ भनेको डिफल्ट नै हो। मैले यहाँ क्लिक गरेँ। अब साइडतिर हेर्नु होला है, डिफल्ट एप भनेर कता देखाएको छ त, स्टार्टअप, भिडियो, एप, यहाँनिर रहेछ हाम्रो डिफल्ट एप भनेर। यहाँ क्लिक गर्नु होला। हामीलाई के को डिफल्ट एप चुज गर्नु छ त, इमेलको हो
म्यापको हो, म्युजिकको हो, फोटोको हो, होइन नि। हामीलाई ब्राउजरको बारेमा चाहिएको छ। ब्राउजरमा क्लिक गर्ने, हाम्रो अहिले चाहिँ क्रोमबाट चाहिँ ओपन हुने रहेछ है। यदि मेरो कम्प्युटरमा मैले कुनै पनि डकुमेन्टमा कुनै पनि लिङ्कमा क्लिक गरेँ भनेदेखि हो त्यो साइट कुन मेरो सफ्टवेयरबाट ओपन हुने रहेछ त? क्रोमबाट। अब मैले चाहिँ यहाँनिर फायरफक्स भनेर चुज गरिदिएँ। अब यसले के गरिदिन्छ थाहा छ तपाईँहरूलाई? अब मैले फायरफक्सलाई ओपन गरेँ, डिफल्ट बना भनेर भन्दैन क्या। किन त मैले सेटिङमा गएर पहिले बनाइसकेको छ। हेर्नु होला है, सिम्पली हाम्रो के भयो त? ओपन चाहिँ भयो है, हाम्रो ओपन भयो। यदि मैले यसलाई अब क्रोममा राखिदिएँ भनेदेखि नेक्स्ट टाइम मैले यसलाई ओपन गरेँ भनेदेखि यहाँनिर युज डिफल्ट ब्राउजर भनेर चाहिँ आउँछ है। थोरै यो कुरा जानिहालौँ न त। अनि हामी सेटिङ त जान्ने नै छौँ, सँगसँगै ट्रिकहरू पनि जानिन्छ, केही ठुलो कुरा होइन। यहाँ हाम्रो एउटा नोटिफिकेसन जस्तो मेसेज आउँछ, ठिक छ? ल नट नाउ गरिदिएँ मलाई, यसलाई डिफल्ट राख्नु छैन। मैले कुनै पनि डकुमेन्टमा क्लिक गरेँ भनेदेखि क्रोमबाटै ओपन होस् भनेर पनि राख्न सक्नुहुन्छ। आफ्नो फेभरेट ब्राउजर कुन हो त्यही कुरा राख्नु होला। र अब हामी सेटिङतिर जाऊँ है। पहिले सेटिङ जानौँ, अनि बिस्तारै बिस्तारै हामी टाइम पनि सेभ गर्न सिक्नेछौँ क्या। एउटा सेटिङ जान्ने र त्यो सेटिङमा पुग्नको लागि डाइरेक्ट बटन कहाँनिर छ त त्यहाँबाट पुग्ने कुरा पनि हामी सिक्नेछौँ। जस्तो यहाँ हामी मेनुमा क्लिक गर्ने, यहाँ स्क्रिनको दाहिने कुनातिर हेर्नु होला है, माउस देखिँदैछ? ल तल यहाँ आउनु होला, अप्सन भनेर दिएको छ। खासमा यो अप्सनलाई नै हामीले सेटिङ भन्छौँ है। यहाँ क्लिक गर्नु होला, हाम्रो सेटिङ भनेर आउँछ। अरू तपाईँहरूले यही कुराहरू यहाँ हेर्नु नि, आइकन देखाइएको छ नि, यहाँबाट पनि तपाईँहरू पुग्न सक्नुहुन्छ है त्यो ठाउँमा। हामी एकै ठाउँमा पुग्यौँ है, काहीँ फरक ठाउँमा पुग्यौँ त पुगेनौँ नि। ल मैले चाहिँ यहाँबाट ओपन गर्न सिकाएँ तपाईँहरूलाई। सुरुमा जेनरल छ, यहाँनिर चाहिँ हाम्रो सिम्पल सेटिङहरू दिएको छ क्या। एउटा छ हाम्रो रिस्टोर प्रिभियस सेसन, यहाँ मैले क्लिक गरेँ भनेदेखि यसले अटोमेटिक रिस्टोर गर्छ क्या। अर्थात् मैले 5-6वटा वेबसाइट ओपन गरेको थिएँ, एक्सिडेन्टली वा आफै क्लोज भयो वा क्र्यास भयो, कम्प्युटरको ब्याट्री सकेर आफै अफ भयो भनेदेखि मैले ब्राउजर ओपन गरेमा यसले के गर्छ त? अटोमेटिक रिस्टोर गर्छ। मैले टिक मार्क हटाइदिएँ भनेदेखि यसले गर्दैन। हामीले म्यानुअली यहाँनिर आएर चाहिँ रिस्टोर प्रिभियस सेसन गर्नुपर्ने हुन्छ, ठिक छ? यदि यहाँ गऱ्यो भनेदेखि यसले हाम्रो अटोमेटिकली हामीलाई गर्छ। ल मैले अटोमेटिक गरोस् भनेर राखिदिएँ है। तपाईँलाई म डेमो पनि देखाउन सक्छु। यसो गरौँ न त, 2-3वटा वेबसाइट ओपन गरिहालौँ है। ल टेस्ट गर्दै अगाडि बढ्नुपर्ने हुन्छ है। म चाहिँ एज अ लाइभ एक्जाम्पल नै देखाउँछु, थ्योरी मात्र डिस्कस गर्दिनँ। हेर्नु होला है, अहिले मेरो रिस्टोर प्रिभियस सेसनमा क्लिक भएको छ, हेर्नु होला है। म चाहिँ यसले एक्सिडेन्टली क्लोज गर्छु। अब ओपन गर्ने बित्तिकै यसले के गर्छ त? अटोमेटिकली त्यो तिनटै खोलेर दिन्छ, हेर्नु होला है। हामीले केही गर्नु परेन, ठिक छ? तिनटै हाम्रो अहिले डिफल्ट ब्राउजरलाई नो गरिदिए। तल अप्सन छ वान यु वेन क्विटिङ द ब्राउजर, यसले हामीलाई वार्निङ दिने के। जस्तै अहिले म चाहिँ यसलाई अब क्लोज गर्छु, यसले मलाई वार्निङ भन्दैन कि क्लोज हुँदैछ भनेर। तर यदि मैले यहाँनिर आएर थोरै पक्नु होला है, लोड हुन टाइम लाग्न सक्छ। ल डिफल्ट नै गरिदिए, धेरै टाइम नलागोस् हामीलाई। यहाँ क्रोममा गएर हामीले कसलाई चुज गरिदिने त? फायरफक्सलाई। ल किन हामीलाई धेरै दुःख होस्, ठिक छ? अब मैले यहाँ वार्निङमा क्लिक गर्दैमा यसले के गर्छ त? जब म क्लोज गर्छु नि यसरी उसले मलाई अब वार्निङ दिन्छ क्या। यदि मैले हटाइदिएँ भनेदेखि वार्निङ दिँदैन, ठिक छ? यहाँ चाहिँ चेकिङको कुराहरू छ। फायरफक्स हाम्रो डिफल्ट ब्राउजर हो कि होइन भनेर चेक गर्ने कुरा। यहाँबाट टिक मार्क हटायो भनेदेखि यसले चेक गर्दैन। अर्को यहाँनिर हो न, हेर्नु होला, कन्ट्रोल ट्याब साइकल्स थ्रु ट्याब इन रिसेन्टली क्लोज रिसेन्टली युज अर्डर। जस्तै हामीले यहाँनिर क्लिक गर्छौँ नि त माउसले, हेर्नु नि, जस्तै अरू पनि होला हाम्रो यहाँनिर, ठिक छ? ल मानौँ हाम्रो गेटिङ स्टार्टेड नै होस्, ठिक छ? यसरी हाम्रो 4वटा डिफ्रेन्ट ट्याबहरू ओपन भएको छ क्या।
अब हामीले माउसबाट यहाँ क्लिक गर्छौँ हो। अनि यस्तो केसमा हामीले केबाट पनि एउटादेखि अर्को ट्याबमा जान सक्छौँ त कन्ट्रोल ट्याबबाट पनि जान सक्छौँ। थोरै बेर पर्खनु होला, म तपाईँहरूलाई देखाइहाल्छु है त। फेरि एकदम सजिलो छ। यहाँनिर हाम्रो सिटी आरएल भन्ने बटन हुन्छ, कतिको यो कुनामा हुनसक्छ किबोर्डमा। हेर्नु होला आफ्नो किबोर्ड कस्तो टाइपको छ। यो कन्ट्रोलवाला बटन क्लिक गर्ने अनि ट्याबवाला के हुन्छ त हाम्रो कन्ट्रोल ट्याब मैले प्रेस गरेँ भनेदेखि हाम्रो एउटा ट्याबदेखि अर्को ट्याबमा सिफ्ट हुन्छ। हेर्नु होला है, कन्ट्रोल ट्याब ट्याब कन्ट्रोल ट्याब ट्याब ट्याब। हेर्नु त आफै हाम्रो स्विच भइरहेछ के कन्ट्रोल ट्याब। ठिक छ। कन्ट्रोल ट्याब एकैचोटि थिच्नुपर्छ भन्ने छैन, कन्ट्रोल थिचिराख्ने अनि ट्याब खोजेर थिच्ने हो कि सर्टकट भयो नि थियो। अब माउस यहाँ लगेर थिच्नु परेन क्या। ठिक छ। ल मैले चाहिँ यहाँनिर क्लिक गरिदिएँ है। अर्को छ ओपन लिङ्क्स इन ट्याब्स इन्स्टेड अफ न्यू विन्डोज। यदि मैले यहाँनिर कुनै पनि लिङ्कमा ओपन गरेँ भनेदेखि नयाँ ट्याबमा ओपन होस् क्या, नयाँ विन्डो नै ओपन नहोस् भनेर भन्दैछ। ठिक छ। यसरी हाम्रो अर्को नयाँ ट्याबमा ओपन हुन्छ। कुनै बेला हेर्छौँ हामी कुनै लिङ्कमा क्लिक गर्छौँ, यसले के गरिदिन्छ त हाम्रो पुरै नयाँ विन्डो नै खोल्छ क्या। यस्तै हाम्रो एउटा नयाँ विन्डो खोल्छ। हुन त हामीले कन्ट्रोल एन पनि थिच्न सक्छौँ। मैले तपाईँहरूले हिजो यहाँ सर्टकट देखाएको छ। अर्को चाहिँ यहाँनिर व्हेन यु ओपन अ लिङ्क इन अ न्यू ट्याब स्विच इट टु इमिडिएटली। जस्तै हेर्नु होला है, मैले चाहिँ यसलाई के गरेँ त न्यू ट्याबमा ओपन गरेँ, तर उतापट्टिको मेरो देखाएन क्या। यहाँनिर आफै आएन, हामीले माउसले क्लिक गर्नु पर्यो। तर यहाँनिर हाम्रो एउटा सेटिङ छ क्या, व्हेन यु ओपन अ लिङ्क इन न्यू ट्याब स्विच टु इट इमिडिएटली। ल मैले यसलाई क्लिक गरेँ, अब मैले न्यू ट्याबमा यसलाई ओपन गर्छु, त्यही राइट क्लिक गर्ने त हो नि, ओपन लिङ्क इन न्यू ट्याब। अब हाम्रो त्यतापट्टिको ट्याब आफै ओपन गरिदिन्छ, सँगसँगै देखाउँछ पनि। हेर्नु होला है, यतापट्टिको आफै देखायो क्या। ठिक छ। अथवा मैले यसलाई चाहिँ ओपन लिङ्क इन न्यू ट्याब गरेँ, अब यतापट्टिको आफै देखाउँछ। तर मैले यो सेटिङमा आएर चाहिँ यो हटाइदियो भनेदेखि चाहिँ देखाउँदैन। हेर्नु होला है, एकदम लाइभ हुनुपर्छ, अप्लाई हुन बाँकी छ जस्तो लाग्यो सेटिङहरू। ठिक छ। ल थोरै टाइम चाहिँ हाम्रो लिन सक्छ है सेटिङहरू सेभ हुनको लागि, त्यसमा आतिनु पर्ने केही पनि जरुरी छैन। ल भयो होइन। त्यसपछि हाम्रो यहाँनिर आउँछ अर्को पनि सेटिङ छ, सो ट्याब प्रिभ्यू इन अ विन्डोज टास्क बार। हाम्रो टास्क बारमा चाहिँ तल हाम्रो ट्याबको प्रिभ्यूहरू देखाउने क्या। अहिले मैले फायरफक्सलाई ओपन गर्छु। हेर्नु होला है, यहाँनिर तल स्क्रिनको तल हेर्नु नि ट्याबको प्रिभ्यू देखाएन। अब यहाँ क्लिक गर्छु, अब के गर्छ त्यसले हामीलाई कतिवटा ट्याब ओपन भएको छ त हेर्नु नि, सबै देखाउँछ कि। हेर्नु त कति एडभान्स छ। तर तपाईँहरूको ऱ्याम थोरै छ भनेदेखि यो अप्सन क्लिक नगर्नु होला है। अब यसले एउटा मात्र देखाउँछ, तर मैले सो ट्याब गरिदियो भनेदेखि हरेक ट्याबको चाहिँ छुट्टा छुट्टै देखाउँछ है। फेरि यदि तपाईँहरूको ऱ्याम थोरै छ भनेदेखि यो काम नगर्नु होला है, प्लिज म रेकमेन्ड गर्छु। ऱ्याम धेरै छ, पावरफुल सिस्टम छ भनेदेखि गर्नु होला होइन, छैन भनेदेखि चाहिँ नगर्नु होला है। अब यहाँनिर कुरा छ फन्ट वा लेखेको कुराहरू कि यहाँनिर कस्तो राख्ने त। टाइम्स न्यू रोमन छ, मैले चाहिँ यसलाई हेर्नु होला है कुन चाहिँ राम्रो हुन्छ। ल क्यालिबेरी राखिदिएँ। अब यहाँ लेखेको कुराहरू हाम्रो चेन्ज भइदिन्छ है। 16 छ, घटाएर 9 राखिदिएँ। ठिक छ। हाम्रो एकैछिनमा सेभ हुन्छ यो, हामीले रिलोड गर्नुपर्ने हुन्छ एकचोटि। ठिक छ, सानो सानो भइदिन्छ। अर्को चाहिँ हाम्रो एडभान्स्ड, यहाँनिर हाम्रो एडभान्स फन्ट के चुज गर्ने त। धेरै कुराहरूको लागि फन्टहरू दिएको छ क्या हामीले। हेर्नु न यतापट्टिको कति सानो भइदियो, 9 भइदियो होइन। ठिक छ। अब म यता आएर 9लाई के गरिदिन्छु त 16 गरिदिन्छु। अब यतापट्टि देखाएको कुराहरू हाम्रो आफै ठुलो हुन्छ है। ठिक छ। यो चाहिँ सेटिङको लागि हो। सेटिङको लागि हाम्रो यहाँ फन्टहरूको साइजहरू यहाँनिर सबैको लागि छुट्टा छुट्टै हुन्छ कि। ल मैले यसलाई क्यान्सल गरेँ। अर्को छ कलर, कुन कलरको देखाउने त। कालो कलरको देखाउने होइन, अनभिजिटेड लिङ्क छ भनेदेखि निलो देखाउने हो। भिजिटेड लिङ्कलाई यस्तो देखाउने, जस्तो मैले भिजिट गरेको लिङ्कलाई मैले चाहिँ रातो राखिदिन्छु। हेर्नु होला है,
पछि रातो आएमा चाहिँ नसोध्नु होला कि कसरी रातो आयो, भिडियो स्किप गर्ने होइन है। ल मैले ओके गरेँ, यहाँ ओके ओके। जस्तै हेर्नु होला, म तपाईँहरूलाई एउटा कुनै स्याम्पल देखाउँछु। जस्तो मैले नेपाल अनलाइन स्कुल भने, हेर्नु होला है। अब यहाँनिर हाम्रो निलो निलो देखाउँदैछ होइन। अब जस्तै हेर्नु होला, म यसलाई चाहिँ ओपन गर्छु, ओपन इन न्यू ट्याब। धेरै ट्याबहरुमा क्लोज गरिन्छ, तपाईहरुलाई चाहिँ कन्फ्युजन नहोस् भनेर है, ठीक छ, कन्फ्युजन नहोस् भनेर। पक्नु होला है। जस्तै म यहाँनिर सी ड्राइभमा जान्छु है, थोरै बेर पक्नु होला। म तपाईहरुलाई एउटा एक्चुअल चेन्जेस के हो त त्यो कुरा देखाउनु पर्यो है। ल थोरै बेर पक्नु होला, म चाहिँ यहाँ आए। ल एकैछिन है, डेस्कटपमा आए। यहाँनिरको लिंक मैले चाहिँ कपी गरे है। तपाई पनि गर्नु होला ट्राई एकचोटी, राइट क्लिक अनि हाम्रो प्रोपर्टिज हो, यहाँनिर लोकेसन छ, यो लोकेसनलाई हामीले कपी गर्ने है। ल मैले कपी गरे, फायरफक्समा आए, पेस्ट गरे, हेर्नु होला है। अब सबै हाम्रो निलो देखाउँदैछ, किन भन्नु होला है। किनकि अनभिजिटेड लिंकलाई हामीले कस्तो कलर देखाउने भनेका छौं त, निलो, भिजिट गरेकोलाई रातो, हेर्नु होला है। जस्तै म यो फोल्डरमा चाहिँ क्लिक गरेर न्यू ट्याब गरिदिन्छु। अब यहाँ हेर्नु होला, यो रातो देखायो, किन त यो मैले भिजिट गरिसकेको छु। फेरि कलर म चेन्ज गरिदिन्छु, भिजिट गरेको लिंकलाई चाहिँ हरियो देखा भनेर। अब रातो कलर हाम्रो हरियो भइदिन्छ क्या, हेर्नु होला है। रातो कलर हाम्रो हरियो भयो, अर्थात् यो मैले भिजिट गरिसकेको छु, ठीक छ। ल अब तपाईहरुलाई निलो कलर मन पर्दैन भनेदेखि चुज गर्न पाइन्छ है। तर प्राय हाम्रो निलो र अर्को हाम्रो यो गुलाबी कलर राखिएको हुन्छ, मैले रातो राखिदिए। भिजिट भएकोलाई रातो, भिजिट नभएकोलाई निलो, हेर्नु होला है। निलो छ, अब ओपन गर्ने बित्तिकै यो पनि अब हाम्रो रातो देखाउन थाल्छ। यसरी चाहिँ हामीले कुन कुरा चाहिँ कुन वेबसाइट भिजिट गरिसकेका छौं, कुन भिजिट गरेको छैन भन्ने कुरा हामीले इजिली छुट्याउन सक्छौं के, त्यसको लागि हेल्प गर्नेछ। यहाँ चाहिँ जुमको कुरा हो के, कत्रो देखाउने त हैन। ल अब यहाँनिर 110% ठुलो देखाउने कि, अब मैले चाहिँ 100% राख्दिए है। यहाँनिर छ जुम टेक्स्ट ओन्ली, अर्थात् लेखेको कुराले मात्र जुम गर, अरूलाई चाहिँ नगर। तर सबै कुरा जुम गर्नुपर्ने हुन्छ, सो मैले यसलाई हटाएँ। अब ल्याङ्ग्वेजका कुरा केही गाह्रो छ त, अर्को ल्याङ्ग्वेजमा जाँदिन है, मलाई एकदमै धेरै टाइम लाग्न सक्छ यो ल्याङ्ग्वेजमा फेरि आउनुको लागि, ठीक छ। ल अर्को चाहिँ हाम्रो डाउनलोड हुँदाखेरि चाहिँ कहाँ डाउनलोड हुने त, जस्तो हामीले डाउनलोड गर्छौं सिधै डाउनलोड हुन्छ के, सोध्दैन कि कहाँनिर सेभ गर्ने भनेर, ठीक छ। ल एक त हामीले यहाँनिरबाट चुज गर्न सक्छौं कि कुन फोल्डरमा डाउनलोड गरेर राख्ने। हेर्नु होला, मैले के गर्दिए त, जे डाउनलोड हुन्छ त्यो सबै कुरा मेरो डेस्कटपमा बसोस् हैन। अब मलाई यस्तो चाहिँदैन, ल हरेक चोटी डाउनलोड गर्ने बेला मसँग सोधोस् कहाँ सेभ गर्ने भनेर। जस्तै एउटा फर एन एक्जाम्पल के डाउनलोड गरौँ त, फाइल टाइप पीडीएफ विन्डोज बुक भनेर मैले यतिकै सर्च गरिदिए है त। ल एउटा म पीडीएफ चाहिँ डाउनलोड गर्छु है केही बेरमा। हेर्नु होला, धेरै हाम्रो वेबसाइटहरु दिएको छ र मैले चाहिँ यहाँ क्रेडिट चाहिँ दिनुपर्ने हुन्छ है, यतिकै डाउनलोड गर्न पाइँदैन। वा डाउनलोड गर्न त पाइन्छ, तर मैले एज अ प्र्याक्टिकल देखाइरहेको छु है। त्यसकारण मैले के गर्नुपर्ने हुन्छ त, यो साइटलाई चाहिँ एज अ क्रेडिट दिनुपर्ने हुन्छ है। यो साइटलाई चाहिँ क्रेडिट जान्छ, ठीक छ। ल धेरै ठुलो एमबीको रहेछ, म चाहिँ थोरै पेजको मात्र गर्छु, 1 देखि 24, ताकि हाम्रो डाउनलोड चाँडै होस् हैन। धेरै हामीलाई अहिले सिक्नु मात्र छ नि त। हेर्नु होला 515 केबी को रहेछ, मैले यहाँ क्लिक गरे। जुनसुकै साइटबाट डाउनलोड गर्नु होला है। डाउनलोड भन्ने अप्सन दिएको छ, म चाहिँ डाउनलोड गर्छु है त। केही बेरमा हाम्रो भइहाल्छ, खासै केही गाह्रो छैन। डाउनलोडमा थिच्ने, लिंक ओपन हुन्छ, क्लिक गर्ने त हो नि, त्यो भन्दा एक्स्ट्रा केही छ त
छैन नि। ल थोरै बेर वेट गर्नु होला है, हाम्रो लगभग अब हुनै लाग्यो। गो टु पिडिएफ भनेर छ, म चाहिँ पिडिएफमा गएँ। अब यहाँ हेर्नु होला है, थोरै बेर वेट गर्नुपर्ने हुन्छ, हाम्रो भइहाल्यो। डाउनलोडको अप्सन यता कुनामा दिएको हुन्छ है, हेर्नुभयो कि भएन? यो कुनामा चाहिँ हाम्रो डाउनलोड भन्ने अप्सन दिएको हुन्छ। एकैछिन पक्नु होला है, हाम्रो लोड हुँदैछ। ल अब यहाँ डाउनलोडमा क्लिक गर्छु, डेस्कटपमा अटोमेटिकली डाउनलोड हुन्छ। अहिले हाम्रो हेरौँ त अप्सन केमा चोइस रहेछ। नि मैले सेभ फाइलमा ओके गरेँ। अब यसले लोकेसन सोध्यो त? सोधेन नि। माथि डाउनलोड भइरहेछ है, यहाँ हेर्नु होला। सो अल डाउनलोडमा क्लिक गर्न सक्नुहुन्छ, वा यसको लागि तपाईँहरूले कन्ट्रोल जे पनि प्रेस गर्न सक्नुहुन्छ। कन्ट्रोल जे थिच्दा पनि देखाउँछ, हेर्नु होला है। अर्को भनेको हामीले यहाँ डाउनलोड आइकनमा पनि क्लिक गर्न सक्छौँ। ठिक छ, यति कुरा भयो होइन? अब हेर्नु होला, म चाहिँ यसलाई चेन्ज गरेर के गरिदिन्छु त, अलवेज आस्क। डाउनलोड गर्नुभन्दा अगाडि मसँग सोध कि कहाँ राख्ने भनेर। अब हेर्नु होला है, यसले मसँग लोकेसन सोध्छ क्या, कहाँ राख्ने भनेर। ठिक छ, अब हामीले दिन सक्छौँ डेस्कटपमा राख्ने कि हाम्रो डाउनलोड फोल्डरभित्र राख्ने कि कुन ठाउँमा राख्ने त। ल मैले डाउनलोडमा राखिदिएँ है त। अब के हुने भयो, त्यसले हामीलाई लोकेसन सोध्छ क्या। ठिक छ, कतिले भन्छ नि कहाँ डाउनलोड गर्ने, केही सोधेन यार, हो? ल ठिक छ। अर्को पनि यहाँनिर छ हाम्रो, चुज हाउ फायरफक्स ह्यान्डल द फाइल्स यु डाउनलोड फ्रम द वेब अर एप्लिकेसन यु वाइल युजिङ ब्राउजर। होइन, हाम्रो यदि यस्तो कम्प्रेस, आइआरसी, मेल्टो, पिडिएफ भयो भनेदेखि के गर्ने त? सेभ गर्ने कि सोध्ने कि होइन? हामीले चेन्ज गर्न सक्छौँ, डाउनलोड गर्ने कि ओपन गर्ने, होइन? हो, जस्तै पिडिएफ छ भनेदेखि ओपन गर्ने कि सिधै डाउनलोड गरिदिने सेभ फाइलमा, त्यो कुराहरू चुज गर्न पाइन्छ है। अलवेज आस्क पनि गर्न पाइयो कि पहिले सोधोस् भनेर, तर पिडिएफ चाहिँ सुरुमा ओपन गर्ने राख्नुपर्छ है हामीले। अर्को पनि यहाँ धेरै कुरा छ, डिजिटल राइट म्यानेजमेन्ट डिआरएम, प्ले डिआरएम, कन्ट्रोल कन्टेन्ट। हाम्रो कहिलेकाहीँ एडहरू, धेरै कुराहरू हाम्रो आफै प्ले भइरहेको हुन्छ नि, फेसबुकका भिडियोहरू, होइन, साइटमा हाम्रो एडका भिडियोहरू, यो सबै यहाँनिर हाम्रो प्ले डिआरएमले गर्दाखेरि है। यो हटाइयो भनेदेखि ती सबै कुराहरू अटोमेटिकली प्ले नहुन पनि सक्छ है। ठिक छ, यहाँ चाहिँ अपडेटका कुराहरू छ। यसले चाहिँ के गर्छ त, नयाँ भर्जन आयो भनेदेखि अपडेट गर्ने कि नगर्ने त? अटोमेटिकली इन्स्टल अपडेट भनेर भन्दैछ। तल चाहिँ हाम्रो चेक फर अपडेट। अपडेट गर्नको लागि पहिले चेक गर, तर इन्स्टल गर्नुभन्दा अगाडि मसँग सोध के। हेर्नु होला, अपडेट चाहिँ अटोमेटिकली चेक गरिहाल, तर इन्स्टल गर्नुभन्दा अगाडि चाहिँ मलाई सोध। यसले के भन्दैछ, युज अ ब्याकग्राउन्ड सर्भिस टु इन्स्टल अपडेट। ब्याकग्राउन्डको सर्भिसहरू युज गर्ने। यहाँनिर केही हाम्रो बेसिक कुराहरू छन्। अटो स्क्रलिङ, अर्थात् हाम्रो यो अटोमेटिकली स्क्रलिङ हुने कि नहुने, स्मुथ स्क्रलिङ हुने कि नहुने, सो अ टच किबोर्ड हो नेसेसरी। जस्तो हामीले कुनै पनि ब्राउजरमा स्क्रिन टचको लागि मात्र है, टच गर्ने बित्तिकै तल बटन आउँछ नि, हो, त्यो आउने कि नआउने भन्ने कुरा यहाँबाट हामीले चुज गर्न सक्छौँ। सर्च फर टेक्स्ट व्हेन यु स्टार्ट टाइपिङ। अब हामीले केही कुरा टाइप गरेपछि चाहिँ यसले केही सर्च गर्ने कि नगर्ने, यसले चाहिँ धेरै लोड लिन सक्छ है, यो चाहिँ नगर्नु होला। यी सिम्पल कुराहरू दिएको छन् है, यो कुराहरू मैले हिजो नि तपाईँहरूलाई सिकाइसकेको छु। तल चाहिँ हाम्रो नेटवर्क सेटिङ। ल यसमा चाहिँ हाम्रो नेटवर्कको सेटिङहरू, प्रोक्सीहरू म्यानेज गर्नुपर्ने हुन्छ। नो प्रोक्सी चाहिँ युज नगर्नु होला है, एकदम अनसेक्योर मानिन्छ, किनकि हाम्रो इन्टरनेट र कम्प्युटर डाइरेक्ट कनेक्ट भइदिन्छ क्या। यदि हामीले युज सिस्टम प्रोक्सी गऱ्यो भने यसले के गर्छ, कम्प्युटर इन्टरनेट त डाइरेक्ट कनेक्ट हुन्छ, तर बिचमा यसले एउटा लेयर वाल जस्तो राखेर बनाइदिन्छ क्या। यसले चाहिँ हाम्रो केही हदसम्म सेक्युरिटी चाहिँ बनाउँछ है, ती कुराहरू अहिले बुझिराख्नु होला। अहिले प्रोक्सीका कुराहरू चाहिँ नजानौँ, म तपाईँहरूलाई भिपिएन वा विन्डोजको सेक्युरिटी पढाउने टपिकमा चाहिँ डिटेलमा चर्चा गरौँला, किनकि अहिले हामीले सेक्युरिटीको बारेमा जानेको छैन। यति बुझ्नु न, यसले हाम्रो कम्प्युटर र इन्टरनेटलाई डाइरेक्ट कनेक्ट गर्दैन क्या, बिचमा एउटा लेयर वा वाल जस्तो राखेर कनेक्ट गराउनको लागि हेल्प गर्छ क्या। एउटा लेयर प्रोटेक्सन गरिदिन्छ, त्यति मात्र हो। मैले ओके गरेँ है। अब आउँछ नेक्स्ट हाम्रो होम। जेनरलमा त बुझिसक्यो, हाम्रो डाउनलोड कहाँ गर्ने,
अपडेट गर्ने कि नगर्ने हैन, ट्याबहरू कसरी देखाउने भन्ने कुरा जेनरल कुराहरू थियो। अर्को आउँछ होम, ठिक छ। होममा चाहिँ के कुराहरू देखाउने त हेर्नु होला। यदि हाम्रो यो न्यू ट्याबमा क्लिक गरेपछि के देखाउने भनेर सोध्दैछ क्या फायरफक्सको होम। यो चाहिँ सुरुमा हाम्रो फायरफक्स ओपन हुने बेला के देखाउने त युआरएल ब्ल्याङ्क पेज हो। अहिले चाहिँ हाम्रो यो ब्ल्याङ्क पेज देखाउँदैन, तर मैले नयाँ विन्डो ओपन गरेँ भनेदेखि खाली देखाउँछ। हेर्नु होला है, खाली देखायो। किन त हामीले यहाँ चुज गरेको छौँ नि त, ओपन गरिसकेपछि पेजहरू पुरै ब्ल्याङ्क देखाओस् वा होमको डिफल्ट देखाउने। ल सिम्पली यहाँ न्यू विन्डो क्लिक गर्नु होला, हाम्रो यो कुराहरू डिस्प्ले हुन्छ। अरू कुराहरूलाई मैले चाहिँ अहिले काटेँ है, तपाईँहरूलाई एकदम मेसिभ देखिन सक्छ। अर्को छ नयाँ ट्याब ओपन गर्दाखेरि के देखाउने त, ब्ल्याङ्क पेज देखाउने कि हाम्रो। अब हेर्नु होला, न्यू ट्याबमा क्लिक गर्छु ब्ल्याङ्क देखाउँछ हो, तर मैले के गरिदिएँ त फायरफक्सको होम देखा। ल अब न्यूमा क्लिक गर्नु होला, यसरी ब्ल्याङ्क देखाउँदैन है, हाम्रो फायरफक्सको होम देखायो। अर्को चाहिँ हाम्रो सर्च गर्ने अप्सन देखाउने कि नदेखाउने हेर्नु होला है। अहिले माथि हाम्रो यो सर्च भनेर छ, अब मैले यहाँनिर हटायो भने के गर्छ त यसले, सर्च गर्ने अप्सन चाहिँ देखाउँदैन कि यहाँनिर तल हेर्नु न, हाम्रो सर्च गर्ने अप्सनहरू देखाउँदैन। तर मलाई सर्च चाहिएको छ। यहाँनिर कतिवटा रो राख्ने त, अहिले यहाँ हेर्नु होला एउटा मात्र छ है, टप साइड भनेर एउटा मात्र छ है, लुक्यो देखायो, एउटा लाइन मात्र छ। कति लाइन राख्ने त हेर्नु होला है। यसमा आएर म के क्लिक गरिदिन्छु त, ल 2 रो देखा। अब यसले हाम्रो 2टा लाइन देखायो क्या। त्यसै गरी ल जा 4वटा लाइन बढी देखाउँछ, मैले 4वटै क्लिक गरिदिएँ, यसले अब हाम्रो 4वटा देखाउँछ। हुन त मैले धेरै साइट भिजिट गरेको छैन, त्यस कारणले 3 लाइनले नै इनफ भयो है। तपाईँहरूको इच्छा कति लाइन चाहिएको छ। अर्को छ हाइलाइटमा, हाइलाइटमा कति लाइन देखाउने त, यसमा पनि ल 4 लाइन देखाउने त, यसले पनि 4 लाइन देखायो। के देखाउने त, भिजिटेड पेज देखाउने कि बुकमार्क मात्र देखाउने कि हामीले के कुरा डाउनलोड गरेको छौँ पकेटमा राखेको कुराहरू देखाउने। अब हाइलाइट नै हाम्रो खाली भयो होला, केही पनि नदेखा। 4 लाइन देखाउने त भनेका छौँ, तर देखाउने कुराहरू सबै हाइड गरिदिएको छौँ, ठिक छ। अब यहाँ भिजिटेड पेज गऱ्यो भनेदेखि कुन वेबसाइट भिजिट गरेको छौँ ती कुराहरू देखाउँछ हो। अर्को हामीले बुकमार्क गऱ्यो भनेदेखि यो माथि भएको साइटहरू पनि देखाउँछ यसले, ठिक छ। ल सबै मैले क्लिक गरेँ है। अपडेट फ्रम मोजिला एन्ड फायरफक्स, यसले के गर्छ त, अपडेट हाम्रो अलवेज फायरफक्सकै वेबसाइटबाट गर्छ, अरू ठाउँबाट गर्दैन है। यो नहटाउनु होला, तपाईँहरूको अनसेक्योर वेबसाइटबाट पनि डाउनलोड भएर इन्स्टल चाहिँ हुनसक्छ है, ठिक छ। नेक्स्ट आउँछ हाम्रो सर्च। जेनरल होम त हामीले बुझिसकेका छौँ। सर्च यहाँ हेर्नु होला, अहिले हाम्रो इन्टरफेस यस्तो छ, एउटा सर्च गर्ने मात्र देखाएको छ, हामीले 2टा सर्च गर्ने देखाउन सक्छौँ। अब हेर्नु होला, माथि एउटा सर्च भनेर आयो, 2टा आयो नि त, एउटा यहाँ आयो एउटा यहाँ आयो, ठिक छ। तल त हाम्रो गुगलको छँदैछ सर्च गर्ने ठाउँ, यसले चाहिँ लुकाउने होइन है। लुकाउनुको लागि माथि हाम्रो अप्सन थियो होममा वेब सर्च चाहिँ हटाइदिने, यहाँबाट हाम्रो अब गुगलको सर्च हटेर गयो। मैले क्लिक गरेँ भनेदेखि गुगलको सर्च आउँछ है, ठिक छ। यो सर्च चाहिँ राखिराख्नु होला, काम लाग्छ। ल हामी सर्चमा आयो, सर्च इन्जिन भनेर हाम्रो गुगल छ। कुन सर्च गर्ने त, डकडकगो, बिङ, एमाजोन। अब तपाईँलाई कुन मन पर्छ भन्ने कुरा भाइ, डकडकगो राख्दा पनि हुन्छ। हाम्रो गुगलमा चाहिँ अलि डाटाहरू लिक हुने चान्स चाहिँ धेरै हुन्छ है, धेरै मैले आफै भोगेको छु। त्यस कारण गुगलमा अति नै कम युज गर्छु है, तर तपाईँहरूले युज गर्न सक्नुहुन्छ यदि रमाइलो लाग्छ भनेदेखि, राम्रो लाग्छ भनेदेखि, ठिक छ। ल तल हाम्रो रिस्टोर भन्ने अप्सनहरू पनि छन् है। तल आउँछ हाम्रो प्राइभेसी एन्ड सेक्युरिटी, सबैभन्दा इम्पोर्टेन्ट पार्ट। आज हामीले जति पढ्यौँ नि ती सबैमध्ये सबैभन्दा चाहिने काम हाम्रो यो ब्राउजरको पाइरेसी हो, प्राइभेसी हो है, पाइरेसी भनेपछि मिस्टेकली। र प्राइभेसी एन्ड सेक्युरिटी छ। यसमा नि हामीले के गर्छौँ त, कसले कुन वेबसाइटले हाम्रो क्यामेरा चलाउने, लोकेसन ट्र्याक गर्ने, माइक्रोफोन, नोटिफिकेसन होइन, भिडियो एडहरू प्ले गर्न दिने कि नदिने त,
ती सबै कुरा हामीले यहीँबाट म्यानेज गर्न सक्छौँ। हेर्नु होला है यहाँनिर इन्हान्स ट्र्याकिङ प्रोटेक्सन, यो चाहिँ हाम्रो नयाँ ब्राउजरमा मात्र आएको छ है, पुरानोमा नहुनसक्छ, फेरि खोज्ने होइन नि मेरोमा भेटिनँ भनेर। यो नयाँ कुरा हो। कहाँबाट थाहा पाएँ त? व्हाट्स न्यूबाट मैले थाहा पाएँ है। यो यहाँ हेर्न सक्नुहुन्छ, ट्र्याकर्स फलो यु अराउन्ड अनलाइन टु कलेक्ट इन्फर्मेसन एबाउट योर ब्राउजिङ ह्याबिट एन्ड इन्ट्रेस्ट। ट्र्याकिङको काम के रहेछ त? हामीले के कुरा सर्च गरिरहेछौँ, हामीले के कुरा चलायौँ होइन, ती कुराहरू चाहिँ यो सबैले कलेक्ट गर्छ क्या। हामी चाहन्छौँ त हामीले के कुरा हेऱ्यौँ अरूले नजानोस्, तपाईँको आफ्नो प्राइभेट कुरा हो, प्राइभेसीको कुरा आफै बुझ्नुहुन्छ, म धेरै कुरा भन्दिनँ यसमा, सबैजना चलाक हुनुहुन्छ। फायरफक्स ब्लक्स मेनी अफ दिस ट्र्याकर एन्ड अदर मेलिसियस स्क्रिप्ट। फायरफक्सले हाम्रो यस्ता धेरै ट्र्याकरहरूलाई आफै ब्लक गर्छ, तर कुनै केसमा गर्न सकेन भनेदेखि यहाँनिर हामीले आफै दिन सक्छौँ क्या। हेर्नु होला है, वेबसाइटहरूलाई हामीले यहाँनिरबाट हटाउन पनि सक्छौँ। पहिले हाल्नु त पऱ्यो नि यहाँनिर हटाउनको लागि। हेर्नु होला है, अहिले हामीले कुनै पनि वेबसाइटलाई त्यस्तो ब्ल्याकलिस्ट गरेको छैनौँ, त्यो वेबसाइटलाई हामीले ब्ल्याकलिस्ट पनि गर्नुपर्ने हुन्छ, जुन थोरै बेरमा हामी गरिहाल्नेछौँ। ल हेर्नु होला है, यसले स्ट्यान्डर्डमा के राखेको छ त? सोसियल मिडिया ट्र्याकर, क्रस साइट ट्र्याकिङ होइन, क्रिप्टो माइनर, फिङ्गरप्रिन्ट्सहरू। फेरि हाम्रो औँलाको फिङ्गरप्रिन्ट भन्न खोजेको होइन है, हामीले के कुरा चलाइरहेको छौँ हो, कुन साइट भिजिट गऱ्यौँ त, त्यो नथाहा पाउनु भनेको हाम्रो फिङ्गरप्रिन्टहरूमा पर्छ क्या। ठिक छ। अर्को चाहिँ हाम्रो स्ट्यान्डर्डमा, यो चाहिँ हाम्रो स्ट्यान्डर्ड थियो। स्ट्रिकमा चाहिँ हाम्रो धेरै कुरा स्ट्रिक भइदिन्छ, वा हामीले यहाँनिर कस्टममा आएर आफै चुज पनि गर्न सक्छौँ क्या, के कुराहरूलाई ब्लक गर्ने त। ठिक छ। ल यहाँनिर हामीसँग अप्सनहरू छ, कुकीहरूलाई ब्लक गर्ने कि केलाई ब्लक गर्ने त, त्यो सबै कुरा हामीले यहाँनिरबाट कस्टमाइज गर्न सक्छौँ। अल विन्डोमा गर्ने कि प्राइभेटमा मात्र गर्ने त, ती सबै चोइस हामीले अल विन्डोमा नि गरौँ। स्ट्यान्डर्डमा मैले चाहिँ अहिले सेट गरेर राखेँ है। तपाईँहरूले यी सबै कुराहरू डिटेलमा चाहिएको छ भनेदेखि भन्नु होला है, किनकि धेरैजना नर्मल युजर हुनुहुन्छ, उहाँहरूलाई सेक्युरिटीको कुरा नथाहा हुनसक्छ है। इन्ट्रेस्ट लाग्छ भनेदेखि भन्नु होला, म यतिकै तपाईँहरूलाई धेरै लोड दिन चाहिँ चाहन्न है। ठिक छ। इन्ट्रेस्ट लागेको क्वेसनहरू चाहिँ सोध्नु होला है, हामी अलवेज रेडी छौँ यसका बारेमा प्र्याक्टिकलहरू देखाउनको लागि। अर्को पनि हाम्रो अप्सन छ, सेन्ड वेबसाइट अ डु नट ट्र्याक सिग्नल द्याट यु वान्ट टु बी ट्र्याक। हेर्नु होला, एउटा अलवेज भनेर छ, ओन्ली वेन फायरफक्स इज सेट टु ब्लक नोन ट्र्याकर। एउटा चाहिँ फायरफक्सले थाहा पाएको ट्र्याकरहरूलाई मात्र ब्लक गर्ने भनिन्छ, जुन हाम्रो प्राइभेट मोडमा मात्र हुन्छ। अर्को हाम्रो अलवेज भनेर छ क्या। अलवेज भनेको जहिले पनि, चाहे प्राइभेट होस् नर्मल होस् जुनसुकै वेबसाइट होस्, यदि कसैले हामीलाई ट्र्याक गर्न खोजिरहेछ वा हामीले के कुरा चलाइरहेको छौँ, ट्र्याक भनेको लोकेसन मात्र होइन है, त्यसरी नबुझ्नु होला। ट्र्याक भनेको हामीले के कुरा चलाइरहेको छौँ त, त्यो कुराबाट बस्नु भनेको पनि हाम्रो वा हाम्रो कसैले चलाइरहेको हाम्रो ब्राउजिङको कुराहरू हिस्ट्रीहरू लग्नु भनेको पनि ट्र्याक नै हो है। अर्को चाहिँ हाम्रो कुकिज एन्ड डाटाहरू। ठिक छ। हामीलाई के कुकिजहरू सेभ भएको छ, अर्थात् हामीले कुन वेबसाइटहरूबाट चाहिँ के लगइन गरेको छौँ त, ती सबै कुराहरू हाम्रो यहाँनिर देखाइरहेको हुन्छ। यहाँनिर गएर हेर्न सक्नुहुन्छ, मेरो चाहिँ कहाँ के कुराहरू कुकी बसेको छ, ती सबै कुरा यहाँनिर देखाइएको हुन्छ है हो। तर पासवर्ड चाहिँ हाम्रो तल हुन्छ है, लगइन एन्ड सेभ पासवर्डमा। हाम्रो यहाँ सेभ लगइन, अर्थात् तपाईँहरूले चाहिँ प्राइभेट विन्डोमा आफ्नो एकाउन्ट लगइन नगरेर नर्मल विन्डोमा एकाउन्ट लगइन गर्नु भएको छ र पासवर्ड बिर्सिनु भएको छ भनेदेखि यहाँबाट हेर्न सक्नुहुन्छ। र म चाहिँ आफ्नो सेभ लगइनहरू देखाउन चाहन्न है, किनकि यसमा मेरो आफ्नो धेरै ठाउँको पासवर्डहरू लगइन छ, मेरो सोसियल मिडियादेखि लिएर अरू पनि धेरै छ हाम्रो पियर्सनको एकाउन्टहरू। तपाईँहरूले यहाँ सेभ लगइनमा क्लिक गर्नु होला है, यसले तपाईँले युज गर्नुभएको पासवर्डहरू सबै देखाउँछ है। म चाहिँ तपाईँहरूलाई देखाउन चाहन्न, बुझ्नुभयो नि, हामीले एकअर्काको प्राइभेसीको रिस्पेक्ट गर्नुपर्ने हुन्छ है। तर तपाईँहरूलाई कुनै पनि प्रब्लम भएको छ भनेदेखि सोध्नु होला, हामी गाइड गर्नेछौँ है। सेभ लगइनमा क्लिक गर्नु होला, पासवर्डहरू देखाउँछ यहाँनिर, हाम्रो एकाउन्ट र
युजर नेम र पासवर्डहरु चाहिँ देखाउँछ है। अर्को पनि यहाँनिर अप्सनहरु छन् के हेर्नु होला न। आस्क टु सेभ लगइन एन्ड पासवर्ड वेबसाइट। अब मैले क्लिक जुन टिक मार्क थियो नि, टिक मार्क हटाइदिए भने के गर्छ त, लगइन गर्ने बेला पासवर्ड सेभ गर्ने कि नगर्ने भन्ने अप्सन सोध्दैन के। तर हामीले यसमा क्लिक गर्यो भनेदेखि यसले के गर्छ त, हाम्रो जति बेला हामीले आफ्नो एकाउन्ट फेसबुक मात्र हैन, गुगल मात्र हैन, धेरै हुन्छन् के, अरु पनि वेबसाइट हुन्छ, हाम्रो लिंक्डइन छ, ट्विटर छ, ती सबै हामीले लगइन गरिसकेपछि पासवर्ड सेभ गर्नको लागि यसले हामीलाई अप्सन चाहिँ दिन्छ। ठीक छ ल। अटोफिल लगइन एन्ड पासवर्ड। अटोफिल भनेको हामीले जति बेला जस्तै हामीले यहाँनिर कुनै पनि साइटमा गएर लगइनमा थिच्छौं नि, यदि पासवर्ड सेभ भएको छ भनेदेखि हामीले यहाँनिर यसरी स्क्रल गरेर चाहिँ स्क्रल, अब यहाँनिर मैले तपाईहरुलाई ठ्याक्कै देखाउन मिल्दैन, के गर्छ भन्दाखेरि खाली ठाउँ दिएको हुन्छ कि हाम्रो युजर नेम र पासवर्ड हाल्नको लागि। यहाँ युजर नेम र यहाँनिर पासवर्ड हाल्नु पर्ने छ। यहाँ क्लिक गर्यो भनेदेखि उसले अप्सन देखाउँछ कि यहाँनिर कुन चाहिँ युजर नेम हो, कसको पासवर्ड हाल्नु पर्ने भनेर सजेसन दिन्छ। तपाईहरुले फेसबुकमा धेरै हेर्नु भएको छ, नम्बर 98 थिच्ने बित्तिकै अटोमेटिकली उसले हामीलाई अप्सन दिन्छ नि, त्यो किन त अटोफिल छ। मैले हटाइदिए भनेदेखि उसले अटोमेटिकली सजेस्ट चाहिँ गर्दैन है। ठीक छ। यी स्ट्रङ पासवर्डहरु सजेस्ट गर्ने, जेनेरेट गर्ने कुराहरु छन्, भएन। अर्को आउँछ हाम्रो यहाँनिर हिस्ट्रीका कुराहरु। रिमेम्बर हिस्ट्री, नेभर रिमेम्बर हिस्ट्री र युज कस्टम सेटिङ फर हिस्ट्री। हिस्ट्री भनेको हामीले यो भन्दा अगाडि के कुरा चलाएको छौं त, त्यो कुरा राख्ने कि नराख्ने। जस्तो मैले धेरै वेबसाइटहरु चलाउँछु, त्यो वेबसाइटको डिटेल राख्ने कि नराख्ने, हाम्रो हिस्ट्रीमा कन्ट्रोल एस थिच्न सक्नुहुन्छ। मैले यति कुराहरु चलाएको छु के हो। यो के हो त, मेरो हिस्ट्री हो हिजोको, आज मैले खासै केही चलाएको छैन। हेर्न सक्नुहुन्छ। यो सबै रिमेम्बर गर्ने कि नगर्ने हो। एउटा छ नेभर रिमेम्बर हिस्ट्री, यसले चाहिँ हाम्रो पुरानो चलाएको कुराहरु केही पनि राख्दैन। अर्को छ हाम्रो युज कस्टम सेटिङ फर हिस्ट्री, यसले चाहिँ हाम्रो के गर्छ त, हिस्ट्रीको लागि कस्टम सेटिङहरु, कस्टम भन्नाले चाहिँ कुन कुन वेबसाइटको हिस्ट्रीहरु मात्र राख्ने, कुन कुनको नराख्ने त हामीले चुज गर्न सक्छौं। अब मलाई हिस्ट्री आफ्नो चाहिन्छ, मैले चाहिँ रिमेम्बर गरे है। क्लियर गर्यो भनेदेखि यसले पुरानो चलाएको सबै कुराहरु डिलिट गरिदिन्छ। यो सबै कुराहरु, यति कुराहरु छ नि, हुन त अरु पनि छ हाम्रो पुरानो कुराहरु, सबैलाई यसले चाहिँ हाम्रो डिलिट गरिदिने काम गर्छ। ठीक छ ल। एड्रेस बारमा के देखाउने त हाम्रो माथि ती कुराहरु छन्। यहाँ आउँछ परमिसनका कुराहरु। र आज हाम्रो अलि धेरै नै लेन्दी भएछ भिडियो। म तपाईहरुलाई चाहिँ सेटिङको पार्ट 3 पनि भिडियो बनाउने छु है, किनकि यसमा हाम्रो सबै कुरा कभर भएन। सरी, तपाईहरुलाई मैले लाइभ डेमो पनि देखाउनु पर्ने छ, किनकि यसमा हाम्रो धेरै अप्सनहरु बाँकी छ के। मैले आजको भिडियोमा सबै ट्रिकहरु सिकाउने कोसिस गरेको थिएँ, तर हाम्रो टाइम चाहिँ भ्याएन है। त्यसको लागि म माफी माग्न चाहन्छु। र नेक्स्ट भिडियोमा हामी चाहिँ बाँकी रहेका सेटिङहरु सबै जान्ने छौं है। यति भन्दा मैले बिदा मागे। हस्त, धन्यवाद।